괜찮다 이제 사건 안 찾아 또 불안하고 있구나 무서워 अब के गर्नु छ त्यस्तै दर्शकबिन्दु हात्तीको धराप्ले बाबालाई मारेर फालिदियो धरधरी रुँदै आए विदेशबाट छोरा मिडियामा गाउँभरि चल्यो रुवावासी दर्शकबिन झापाको बिर्तामोड नगरपालिका वनम सात यो घरमा आफ्नै बाबालाई हात्ती तर्साउन राखिएको धरापमा परेर अचानक बाबाको मृत्यु हुन्छ विदेशमा गएका दुबई गएका कान्छो छोरो विदेशबाट घरमा आइपुग्छन् दर्शकबिन अत्यन्तै दुःखद घटना घटेको छ अब हामी खेम श्रेष्ठको कान्छो छोरासँग गरिएको कुराकानी तपाईँहरूमा हामी राख्न चाहन्छौँ हामी सँगै रहनुहोला नमस्ते यहाँलाई स्वागत छ तपाईँको शुभ नाम सचिन श्रेष्ठ तपाईँ कुन देश जानुभएको थियो विदेश चाहिँ दुबई गएको एक साल दुबई जानुभएको थियो एक साल भएको थियो है बाबालाई त हात्तीकै कारणले गर्दाखेरि बाबाको चाहिँ मृत्यु भएछ कति बेला थाहा पाउनुभयो यो कुरा तपाईँले त्यो चाहिँ म अब ड्युटीको क्रममा हुँदाखेरि लगभग उताको 12:30 भएको थियो अनि यताबाट कल गरेर मलाई इन्फर्म गर्नुभयो हजुर अनि त्यति बेलै थाहा पाएको त्यसै यहाँनिर यस्तो घटना भएको त्यस्तै 4-5 घन्टा पछाडि गर्नुभयो रहेछ 4-5 घन्टा पछाडि त तपाईँलाई गर्नुभयो घरको मान्छेहरूले उता कति समय भएको थियो ड्युटीमा उता ड्युटी समय भनेको त्यस्तै 12:45 भयो त रातिको ड्युटी त्यो समयमा तपाईँले थाहा पाउनुभयो है अचम्मको घटना पनि घट्यो यो हात्तीकै कारणले गर्दा हात्तीबाट जोगिनको लागि तार घेराबाट बाँधिएको ठाउँमा बाबाको अचानक करेन्ट लागेर मृत्यु भयो होइन यो खबरले सबैलाई स्तब्ध बनाएको छ तपाईँलाई विदेश बाबाले नै पठाउनु भयो होला होइन रोजगारीको सिलसिलामा बाबाले नै पठाउनु भएको अब ऋण काटेर ए ऋण कति लागेको थियो नि 1.5 लाख ऋण गरेर अब पठाउनु भएको अब यस्तो भयो के हो धेरै मन दुख्छ होला है मन रुन्छ धेरै बाबाले के भन्नुहुन्थ्यो तपाईँलाई विदेश जाँदाखेरि के भनेर बिदा गर्नुभएको थियो त्यो क्षण सम्झिनुहुन्छ के भन्नुभएको थियो गाह्रो हुन्छ अब सम्झिँदाखेरि त होइन सम्झेर अब के गर्नु र त्यस्तै हो धेरै कति कक्षासम्म पढाउनु भएको थियो तपाईँको बुवाले तपाईँलाई मैले चाहिँ अब 12 चाहिँ कम्प्लिट गरिनँ 11 पढ्दा पढ्दै अब त्यस्तै अवस्था अब आर्थिक अवस्था कमजोरै भएर जानुपर्ने भयो अनि गएको एक साल हुँदै यस्तो भयो धेरै मनमा पिरमा हुनुहुन्छ है नरुनु होला दुःख नमान्नु होला होइन सबैलाई ढिलो छिटो चाहिँ भगवान्कोमा जानुपर्छ होइन कसैलाई दैवले लान्छ चुडेर बेलैमा टेन्सन नमानि बस्नु होला सम्बन्धित निकायले पनि हेर्दै हुन्छ भिडियो भने पक्कै पनि तपाईँको बाबाको हात्तीकै कारणले गर्दाखेरि मृत्यु भएको छ होइन र हात्तीको धरापमा पासुमा परेर चाहिँ बाबाको मृत्यु भएको छ तपाईँ विदेशमा तपाईँको पनि धेरै चाहिँ साथीभाइहरूले हेरिराख्नु भएको छ देश विदेशबाट होइन यस्तो अब हात्तीबाट कोही पनि मर्न नपरोस् भन्नको लागि यो बिर्तामोड सात यो बाराघारी निवासी र आम नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ कस्तो खालको संरक्षण भए राम्रो हुन्थ्यो जस्तो लाग्छ हात्ती संरक्षणको लागि हाम्रो लागि चाहिँ अब माथिबाटै अब केही हामीलाई चाहिँ अब हात्तीको लागि हात्तीको यस्तो आक्रमणबाट केही सुरक्षित उपाय चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ जे होस् सरकारले त्यो व्यवस्थापन गरिदियोस् सरकारले त्यो व्यवस्थापन चाहिँ गरिदियोस् भन्ने मलाई त्यस्तो लाग्छ होइन केही अन्तिम कुराकानी भएको थियो तपाईँको बाबासँग त्यो हात्तीकै कारणले गर्दा विद्युतीय धरापमा चाहिँ बाबा बित्नुभयो त्यो पासोमा हात्ती धपाउने त्यो विद्युतीय धरापमा चाहिँ तपाईँको बाबाको मृत्यु भयो अचानक ठोकिएर होइन हात्ती हेर्न जाँदाखेरि होला पक्कै पनि साँझ समयमा बाबाले केही भन्नुभएको थियो बाबा बित्नुभन्दा अगाडि केही कुराकानी भएको थियो तपाईँसँग त्यस्तो त अब धेरै अब हुन्छ नि अब त्यस्तो के भन्नुहुन्थ्यो गर्ने अब 50 वर्ष नपुगिकन बित्नु भयो होइन अब हुन्छ नि त इच्छा सपना हुन्छ नि त त्यो पुरा नभइकन बित्नु हो जग्गा जमिन जोड्नुपर्छ छोरा धेरै पैसा कमाउनु पनि भन्नुहुन्थ्यो होला है बाबाले सल्लाह दिनुहुन्थ्यो होला होइन एउटा घरासी सल्लाह हुन्थ्यो होला होइन बिच बिचमा कुराकानी हुन्थ्यो
हुन्थ्यो चार पर्व आउँदाखेरि सम्झिनु हुन्थ्यो होला है बाबालाई आमालाई कस्तो हुन्छ नि विदेशमा बस्दा नेपालीहरूलाई जस्तो काम गरिरहेको ठाउँमा दसैँ आउँछ तिहार आउँछ त्यति बेला तपाईँले कस्तो अनुभव गर्नुभयो त्यो त अब एकदमै गाह्रो हुन्छ होइन आफ्ना फ्यामिलीहरूसँग अब रमाउनु नपाउँदा साथ नहुँदाखेरि गाह्रो नै हुन्छ नि तपाईँ ढुक्कले बस्नु होला नरै बस्नु होला हामीले पनि सपोर्ट गरेका छौँ सम्बन्धित निकायमा चाहिँ तपाईँको बाबा खेम श्रेष्ठले न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि जोड आवाज हो र जङ्गली जनावरबाट मारिएका र जङ्गली जनावरको कारणबाट मारिएका चाहिँ पीडित पक्षले चाहिँ न्याय पाउनुपर्छ र नेपाल सरकारले क्षतिपूर्ति पनि दिलाउनुपर्छ भन्ने पनि हामीले खबरदारी गरिरहेका छौँ तपाईँहरू सम्बन्धित निकायको ढोका ढकढकाउनु जानु होला है छिटै नै है अब त बाबाको काम पनि सक्नुभयो कति दिनको काम सक्नुभयो आज दस दिनको सकिसक्यो हिजो सकेको दस दिनको काम सक्नुभयो अब तपाईँ नेपालबाट फेरि दुबई दाईसँग जाँदै हुनुहुन्छ फिर्दै हुनुहुन्छ अब दुई दिन पछाडि जानुहुन्छ भिसा नै 15 दिनको उहाँहरूले टिकट काट्दैछ 15 दिनको मात्रै हो त्यहाँदेखि बेसी बस्नु पाइँदैन त्योभन्दा बढी बस्यो भने चाहिँ आफूले नै तिरेर जानु पर्यो कम्पनीमा के भन्नुभयो म्यानेजर साहबहरूले कम्पनीबाट के कुरा गर्नुभयो बाबा बित्नु भएको छ म घर जान्छु भन्दाखेरि के भन्नुभयो उहाँले म्यानेजर साहबहरू त अब फ्रेन्डली नै हुनुहुन्थ्यो हजुर उहाँहरूले चाहिँ अब बुझ्ने नै हुनुहुन्थ्यो त्यसै भएर गइहाल्ने डिसिजन दिनुभयो अनि म तत्काल आइहालेँ तपाईँले पनि मलाई धेरै रुवाउनु भयो मेरो पनि मन दुख्यो रुयो है हामी यो घटनाबाट स्तब्ध छौँ हाम्रो होल टिम नरै बस्नु होला धेरैलाई रुवाएको छ यो चाहिँ बाह्रगढी निवासी सम्पूर्ण गाउँवासीलाई यो घटनाले है र राम्ररी जानु होला कम्पनीमा चाहिँ के काम गर्नुपर्छ तपाईँको त्यहाँ गएर कस्तो स्ट्रगलहरू के छ काम के गर्नुपर्छ कस्तो हुन्छ स्ट्रगलहरू त अब भइहाल्छ नि होइन बाहिर गइसकेपछि अब अर्काको देशमा गइसकेपछि स्ट्रगल भन्ने कुरा त सबैले गर्नुपर्ने गाह्रो हुन्छ होला है गाह्रो त भइहाल्छ अब 10-15 घन्टा ड्युटी गरिसकेपछि त गाह्रो नै भइहाल्छ नि त्यही हो अब अब गर्नुपर्ने हो अब जे भन्यो त्यही गर्नुपर्ने हुन्छ अब यहाँ अब नेपाल बसेर पनि केही छैन के गर्ने अब केही छैन होइन अब यसो अब के गरौँ न भनेर त अब विदेश गइन्छ होइन अब यस्तो भयो के भन्नु के छ के पहलहरू चाल्नु भएको छ स्थानीय सरकारमा वन विभागमा के गर्नुभएको छ तपाईँहरूले पीडितहरूले त्यो चाहिँ अब हामीले यसो सानोतिनो चाहिँ अब गर्नु नै भएको छ हामीहरूको यता पाजुहरूले अनि उताबाट काठमाडौँबाट यसो आउनु पनि भएको थियो यसो समवेदनाहरू पनि यसो गरिओरि जानुभयो ए नेताजीहरू पनि आउनुभयो नेताजीहरू पनि आउनुभएको थियो हजुर हजुर अब यसो आउनुभयो समवेदना दिनुभयो हतारमै गइहाल्नुभयो उहाँहरू गइहाल्नुभयो पाँच मिनट पनि नबसिकन यसरी हतार हतार गर्नुभयो गइहाल्नुभयो सम्वेदना गरेर गइहाल्नुभयो जस्तो विदेशमा त्यसरी चाहिँ अचानक नेपालमा बाबा नभए आमा बाबाको मृत्यु भयो होइन तपाईँलाई त्यहाँबाट आउँदाखेरि कम्पनीले के कस्तो व्यवस्था गर्दोरहेछ नेपाली कामदारलाई त्यहाँ विदेशमा दुबईमा त्यो त अब मैले यताबाट खबर पाउनु बित्तिकै मैले म्यानेजरहरूलाई सुपरभाइजरहरूलाई इन्फर्म गरेँ त्यस पछाडि अब सुपरभाइजरहरू मिल्दो साथी जस्तै थियो अनि त गइहाल भोलि नै भनेर भन्यो अनि मैले चाहिँ अब अनि त्यसरी नै भोलिपल्टै म हिँडिहालेँ तपाईँ भोलिपल्ट नै आउनुभयो प्लेनमा आउनुभयो डाइरेक्ट प्लेन टु प्लेन अनि यहाँ आइपुग्नु भयो त्यस पछाडि बाबाको दाह संस्कार गर्नुभयो है तपाईँको दाई पनि हुनुहुन्छ दाई हुनुहुन्थ्यो अहिले उता इलामतिर जानुभयो कुन देश जानुभएको थियो उहाँ चाहिँ दाई पनि सँगै हो एउटै सिटी हो दुबई नै ए दुबईमै जानुभएको थियो सँगसँगै आउनुभयो तपाईँहरू दाईसँग सँगसँगै होइन म चाहिँ अलिक छिटै आएँ अब मेरो चाहिँ अब दाई चाहिँ अलिक अलग्गै बस्नुहुन्थ्यो धेरै समयपछि अलग्गै बसिरहनु भएको थियो अनि त्यति कन्ट्याक्ट पनि थिएन घरमा अनि म चाहिँ यहीँनिर सानैदेखि अब यहाँ मम्मी बाबासँग सँगै बसेको ए अगाडि मेरो पासपोर्ट पनि मैसँग छ त्यही भएर म अलिक छिटो आउनु पनि सकेँ ए दाइ चाहिँ अलिक ढिलो आउनुभयो धेरै गाह्रो हुन्छ होला है विदेशमा यस्तो घटनाहरू सुन्दाखेरि होइन अचानक सुन्दाखेरि धेरै गाह्रो हुन्छ त्यसै पनि भइहाल्छ नि अब किन नहुनु अब यत्रो मिहिनेत गरेर अब बाबाआमाले पढाएर लेखाएर विदेश पठाएर अब यत्रो गरेको अब यस्तो भयो घटना भइहाल्यो अब के भन्नु होइन अब के भन्नु अब यस्तो दुःख कष्ट पाइराखेको छ हात्तीको कारणले यत्रो यो हात्तीले यस्तो गरिदिँदाखेरि त कसलाई उयो नहोला र हात्तीलाई लगाएको अब
तार घेराले गर्दाखेरि अब मेरो ड्याड बित्नु भयो अब यो चाहिँ अब सम्बन्धित निकायले बुझ्नुपर्ने कुरा हो सुनिदिनुपर्ने कुरा हो अब विदेश तपाईँ कहिले जाँदै हुनुहुन्छ विदेश अब म चार पाँच दिन पछाडि तपाईँले के भन्न खोज्दै हुनुहुन्छ मैले ठ्याक्कै कुरा काटेँ भन्नुहोस् त अब यो चाहिँ सम्बन्धित निकायले बुझिदिनुपर्ने जानिदिनुपर्ने कुरा हो उहाँहरूलाई पनि कुनै दिन यस्तो अब पर्ने नै कुरा हो अब बुझिदिनुपर्ने कुरा हो चाहिँ होइन यसो बुझिदिए अब मनमा लिइदिए यसो सर सहयोग मिले चाहिँ थोरै सहयोग मिल्थ्यो होला भन्ने तपाईँहरूको अपेक्षा हो ठिक छ सम्बन्धित निकाय पनि तपाईँहरू जानु होला होइन सामुदायिक हुँदै अनि स्थानीय सरकार वाडा हुँदै वाडादेखि नगर हुँदै नगरदेखि जिल्ला वन कार्यालयमा तपाईँहरू पुग्नु होला है त्यहाँ गएर पनि तपाईँहरूले आफ्नो कुराहरू राख्नु होला तपाईँहरू पीडितहरू हुनुहुन्छ हात्तीहरू यहाँ कतिको लाग्ने गर्थ्यो तपाईँ विदेश जानुभन्दा अगाडि हात्ती आतङ्क कतिको थियो यहाँनिर 101-2 आउने गर्थ्यो आजकल त अब धेरै नै हात्तीको बिक्री बढिरहेछ घरको छेउछाउमै आउने घर बाली नष्ट गरिदिने घरै कसैको घरै भत्काइदिने त्यस्तो पनि क्रियाकलाप गर्न थालिसकेको छ हात्तीले एकदमै हात्तीको चाहिँ एकदमै डर भइरहेछ हामीलाई त्यो डरकै कारणले अब यो तार घेरा लाउने हुँदाखेरि यस्तो भयो घटना भयो अब के चाहिँ गर्न सकिन्छ त अब भन्ने कुरा हो स्थानीय निकायले चाहिँ के चाहिँ गर्न सक्छ हामीलाई के चाहिँ सहयोग गर्न सक्छ भन्ने कुरा हो जस्तो हात्तीहरू यहाँनिर आउँदाखेरि हात्तीबाट तपाईँहरू कति धेरै असुरक्षित हुनुहुन्छ दैनिक कति आउने गर्छ राति आउँछ अथवा दिउँसो कुन समयमा आउँछ यहाँ हात्ती चारालीको जङ्गलबाट चाहिँ अब यो जङ्गल चाहिँ नजिकै छ जस्तै 1 किलोमिटर पनि छैन यो जङ्गल चाहिँ अब प्रायः जस्तो बेलुकै आउने गर्छ दिउँसो त आउँदैन बेलुका अब साँझ परिसकेपछि 9-10 बजीदेखि आउनु थाल्छ त्यही समयमा चाहिँ हात्ती आउने गर्छ दिउँसो आउँदैन होइन यहाँनिर ज्यान पनि मार्छ होला होइन हात्तीको आतङ्कले गर्दाखेरि तपाईँको बाबा त मरिसकेको छ धेरै ज्यानहरू पनि गइसकेको छ हात्तीको कारणले कसै कसैको अब यस्तै सेम मेरो ड्याडकै जस्तै दुर्घटना पनि भइसकेको छ करेन्ट लागेको ठाउँमा आफै गएर आफै अब झुकलपुकलमा लागेर पनि मरिसकेको छ अरू योभन्दा अगाडि पनि यस्तो दुर्घटना भएको छ जस्तो हात्तीहरू संरक्षणको लागि चाहिँ स्थानीय सरकार नगरपालिकामा कति बजेट आउँछ राज्यबाट के थाहा पाउनु भएको छ तपाईँले यो बिर्तामोड नगरपालिका वडा 6, 7, 8, 9 हात्ती आतङ्क संरक्षणको लागि के बुझ्नु भएको छ कति लाख अथवा करोडसम्म आउँछ भनेर सुन्नु भएको छ तपाईँले त्यो त त्यसको बारेमा चाहिँ मलाई थोरै नलेज भएन त्यति साह्रो स्थानीयहरूलाई अलिक यहाँनिर बसोबास गर्नुहुने गाउँलेहरूलाई चाहिँ अलिक नलेज छ म चाहिँ अब बाहिर बाहिर बस्ने भएर त्यति साह्रो उयो पनि नलेज भएन अलिक है नरै बस्नु ल हुन्छ ल समय दिनुभयो यहाँलाई धन्यवाद छ है शुभयात्रा होस् धेरै कमाएर आउनु होला है ओके तपाईँको बाबाले यो तपाईँको परिवारले न्याय पाउनुपर्छ हाम्रो यही हो कुरा है ओके दर्शकबिन हामीले झापाको यो बिर्तामोड नगरपालिका वडा 7 यो 12 गरेबाट उठाइरहेको विषय थियो हात्तीको धरापमा परेर स्थानीय यस घरका चाहिँ एकजना बुवा बित्नु भएको थियो दर्शकबिन उहाँको बुवा बित्नु भएको थियो विदेश दुबई गएका कान्छो छोरो विदेशबाट हृदय कराउँदै घरमा आइपुग्नुहुन्छ र बाबाको अन्त्येष्टि गर्नुहुन्छ आज काम सकिएको छ 10 दिने काम सकिएको छ आज हामीले उहाँको छोरासँग यो कुराकानी गरिरहेका छौँ र सम्बन्धित निकायले पक्कै उहाँलाई न्याय दिलाउनु हुनेछ हामी यही भन्दै अब हामी उहाँको दिदी उहाँको बहिनी र उहाँको आमासँग गरेको दुःख सुखको कुराकानी हामी ल्याएर आउनेछौँ भन्दै यति दिनसम्म हेरेर साथ दिनुभयो सम्बन्धित निकायले पनि ध्यान दिनुहोला र करोडौँ छुट्याउनुहुन्छ हात्ती आतङ्क संरक्षणको लागि यो झापाको बितामट नगरपालिकामा ती पैसाहरू ल्याएर विपद व्यवस्थापनबाट यो परिवारलाई तपाईँहरूले चाहिँ परिवारको आँखामा आँसु पुसिदिनु होला र सकेको तपाईँहरूले पनि आर्थिक सहयोग गरिदिनु होला भन्दै म यो झापाको बुधबारे यो झापाको बितामट नगरपालिका वडा 7 यो 12 गरेबाट बिदा हुन चाहन्छु हस्त नमस्ते सेवाहरू ल थ्याङ्क यू है ल जाउँ